वर्षको मिर गस्तो भएर सानो बहिनी है बहिनी बल गर्न खाए मेगी चाहिँ जोड्न पनि कहाँ छ परेछ सिस्टरलाई दिनु पर्यो नि त अब हामी त सकिँदैन हो बहिनीहरू फर्किन्छ भने चाहिँ अब एकदम स्पेसल डिस बनिँदैछ उसको फेभरेट Alright guys, namaste everyone. Hello, swagat sa guys. Mera naya vlog. Mai Raju naya dinar naya vlog. Aajko din, ramailo din bhanda guys. Aajko din doctor ko garda chha. Filhal bhane chai hami chha pira samay. Ab chha piyuncha piyunu parne ho. Tara dudhai phatera bijook bhayo ke haina. Sio dharo sio silo lasto bhayo chha yahi. Prajya guys, aajko din bhareko vlog huncha. Ramailo huncha. So end sound hernu nabhulnu hola. Aaj mummy haru chha raat bhari sutnu bhakchha re kina aaj bahini pura bimar bhanda belka tira hai. Tei karan सायद अब बहिनीको एनसीको क्याम्प पनि क्यान्सल होला जस्तो छ है किन बिमार भइरह्यो भने त कहाँ पठाउनु त फेरि उता गएर निकै बिमार भयो भने त साह्रो पर्छ नि उता कसले हेर्ने होइन देखरेख गर्ने मान्छे नै हुँदैन सो सायद बहिनीलाई एनसिसी क्याम्प चाहिँ पठाइँदैन होला योपालि पनि तिन ताल झरिसक्यो एनसिसी क्याम्पको लागि जानु खोजेको तिन तालै अब क्यान्सल भइसक्यो बहिनीको जानु लागि है त्यसलाई त्यही उता जानै नजोडेको होला क्याम्प जानै र त्यही आज भने चाहिँ सिमरन र निमिता नै फर्किने दिन हो है हाम्रो उठै चाहिँ भएसँग हाम्रो पाहुनाहरूको उठ्यो भने चाहिँ परबाट हामी उठेछ चिया खानु नपर बिजोक भएको थियो धन्न हाम्रो फुपू आइदिनु भयो सानो फुपू हेलो खोइ हेलो नाकको छोड्छ के भयो नाकमा भयो भयो ए होइन सन्तान सबै आएको छैन चिया खानु है बहिनीले ला उयो चिया हो चिया हेर के भएछ चिया फाटेर सिउ धाएको छ सिलाइदिउ न बस्नुहोस् दुध खानु र आज भने चाहिँ हाम्रो बहिनी चाहिँ एकदम ल्यान्डिङ भइरहेको छ कि बिमार भएको भएकै भएर होइन एकदमै के भन्नु अब बहिनी त बिमार भएको रहेछ ब्लकमा अस्ति बिमार भएको सिमरन बहिनी सिस्टरलाई दिनु पर्यो नि त अब हामी त सकिँदैन हो ऊ फेरि दिग्विजयको फ्यान हो फेरि हो स्पिट्स भिलाको भन्नु न आउँदैन मलाई के भन्छ स्पिट्स भिला है हाम्रो बहिनी ऊ लडिरहेको छ बिमार भएर हो बहिनी क्याम्प नजा ल गर्दैन क्याम्प नजा ल भनेको बहिनीलाई यहाँ जोडिदिनु सिमेन्ट तिन ताल भयो फर्स्ट टाइम उसको बर्थडे चाहिँ जानु पाएन होइन गएन विन्टरमा सेकेन्ड टाइम इक्जाम थियो इक्जामले गर्दा टिचरले साइनै गर्दैन स्कुल प्रिन्सिपल म्यामले हो जानु लागि योपालि थर्ड टाइम एटेम्प थर्ड एटेम्पमा बिमार भयो फोर्थ एटेम्पमा चाहिँ पुग्छ कि बिचरा एकजना बहिनी छ नि उयो ना के यसमा हुन्थ्यो बढेका हुन्थ्यो नि त सेकेन्ड उयो चाहिँ क्याम्प चाहिँ त्यो बहिनी चाहिँ बहिनी प्रिन्सिपललाई भेट्नु मात्रै आएको अरे लगेर अन्त क्याम्पमा गएको अरे हरेस भयो भन्ने बित्थामा गएछु भनिरहेको थियो अस्ति तर्सेको मिल जस्तो भइरहेको छ नि बहिनी अब लुती हुन्छ फेरि लुती भइहाल्छ किसिमले खानासँग अलिअलि खानु त्यहाँदेखि ओरएस छ मेरोमा अन्त डाइरेक्ट पनि दबाई छ ओरएस पनि छ सबै खानु भइहाल्छ त्यो गाइस होइन अस्ति कोही बेला म बिमार हुन्छु कोही बेला म साथी बिमार हुन्छु कोही बेला मम्मी बिमार हुन्छन् अन्त प्रायः झन् सबभन्दा अलिकति डेलिकेट भनेको बहिनी छ क्या बिमार भइरहन्छ ल एउटा चल्ला कहाँबाट निस्केछ त्यत्रो छोपेको चोपटा मैले त्यत्रो छोपेको झन् निस्किन्छ भने यताउता ढुङ्गा लगाएर निस्केछ पो वाट इज ह्यापनिङ गाइस मेकअप इज ह्याप मेकअप इङ्ग्लिस पनि मेरो खत्तम छ हो किनभने मेकअप हुँदैछ होइन बहिनीको अब अलिकति फिनिसिङ टच मात्रै दिएको छ क्या आज भने बहिनीले बहिनी बेसी लगाउनु पर्दैन खासमा त्यसो पनि राम्रै हो आज चाहिँ मवाला घरमा चाहिँ ढल्ने भयो मवाला गाउँमा मान्छेहरू हो तिमी डिजाइन ट्विन्स है सेम सिलो ड्रेस ड्रेस छ अन्त यो देखो त बहिनी यस्तो ब्रसले त हामी पहिला त पेन्टिङ पो गर्थ्यौँ त अनुहारमा पेन्टिङ गर्ने ब्रसहरू लु के लाउनु बहिनी अब फुटमा माइ गड 800 रुपियाँ ह्याभिङ गाइस यस्तो 800 रुपियाँ बहिनी अब आज भने चाहिँ रुने दिन आउँदैछ किन भन्दाखेरि हाम्रो तिमी चाहिँ होइन
अब हाम्रो बहिनीहरू फर्किँदैछ नि त बहिनीहरू फर्किन्छ भने चाहिँ अब एकदम स्पेसल डिस बनिँदैछ उसको फेभरेट हामी यसमा आज नि खाऊ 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 मजाले खाऊ है आनन्दले फेरि बहिनी तिमी भ्लग गर्नेछ पक्का सो गाइस लेट्स स्टार्ट विथ द ब्रो यो चामलको राइस हो चामलको राइस फेरि हो अब फर्स्ट बाइट यम्मी गाइस हुन फेरि अब बहिनी सो टेस्टी दास है अचार छ घिउ छ सिमरन तिमी पनि खाऊ है सबै मैले बनाएको भाइजले सबै र आज भने चाहिँ हाम्रोमा के छ सब्जी भन्दा यहाँ आलु फ्राई गरेको छ है यहाँ भने छ टुसा र के हो मुन्टा यहाँ भने घिउ अचार यहाँ भने छोला हो के खाऊ नखाऊ के भएको गरम भयो बहिनीको मेकअप सबै निस्क्यो नि बहिनी ए देखाउँदैन लु तिमीलाई देखाएन ल त्यही त यहाँ चाहिँ हाम्रो बहिनी छैन अरे है सानो खुब छैन अरे खाऊ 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 श्रम नगरी खाऊ न अब है खिच्दैन त म र भने चाहिँ हाम्रो बिदाको समय भइसकेको छ सानो खुब चाहिँ फेरि वा हुँदैछ त्यहाँ फोटो हेर्दै फेरि वा को रहेछ चिन्यौ वा राम्रो हिँड्नु साह्रो छ है बहिनी अनिता अनिता अरे है सानो फुपू फेरि आज पुगिन्छ नि त म दुईजना फ्रेस हेर्नु आदेश लाग्यो बाई बाई सम्पूर्णलाई बाई बाई बिमारी मान्छे बाई बाई म त गएको घुम्नु लुगा गाई आउँदै गर्नु कहिले काहीँ है दिउँ म बोक्दैछु एउटा ब्याग देऊ त ब्याग आमा के छ हौ र भने चाहिँ म पनि जाँदैछु गाइस रोडसम्म होइन पुऱ्याउनु लागि विकट भइरहेको छ नि ए भइरहेको छ मेरो त कहिले गाडी गर्दै हुँदैन नि त ए हुन्छ नि त बस्ती बसी कालो नलगाएर कहिले लाग्छ त होइन अझै लाग्दै गर्छ नि भेस्टमा रोड त गएको बजार गएको होइन नि त भेडा भेडा होइन हौ बहिनी त्यो भेडा आयो भन्छ सबै आउँछ सबै आउँछ फेरि यो गाडी चाहिँ मेरो गाडी चाहिँ पार्किङमा राख ल हुन्छ सर भरे टक्कै त्यहाँ राखिदिनु हो चाबी चाहिँ टक्कै मेरो घर आउनु पर्यो म पार्सल गरिदिन्छु नि मेरो हेलिकप्टरमा पठाइदिन्छु नि कम्पनी मजा आउँदैछ गाडी नयाँ किनिस् न गाडी बोलेर थार बुक गरिरहेको छु थार बुक गर्दो सिधै होइन ल आम्बो छिटै हुन्छ क्या त्यसको बिहा डिसेम्बरमा आम्बो ठिकै छ त त्यो त त्यो त त्यो त भ्लगमा नहालौँ मलाई साह्रै पर्छ हजुर त्यो त हालिनँ म कोट सिलाउँछु हौ ब्रो मेरो बिहा गर्दा किनिन्छ कि तर विश्वासको होस् किन चलाएको बिहा फेरि गाडीमा गियर किन दिन्छ चलाउँदै अब कुदेछ चलाउनु पर्छ त बाई बाई सर्छौ कोटी त्यही हो ताजामा चाहिँ अब मान्छे लड्यो भने म जान्दिनँ बहिनी हो लड्छ ओ भर्खर बुझ्छ तिमी अगाडि छ है बाई बाई आइज क्लाउ ल आइज आइज र क्लाउ भने पनि हामीसँगै आएको थियो बहिनीहरूलाई पुऱ्याउनु म अरे चप्पल झरेर र त्यही हो दुई तिन दिन भए पनि बहिनीहरूसँग रमाइलो भएको थियो है घरमा एकदम मजा आउँछ नि त पाहुनाहरू आउँदाखेरि गफसफ गर्नुपर्छ यताउता के के रमाइलो हुन्छ र भने युक्काले हेर्न जानुपर्छ रस्ती नै आएछ के रस्ती रस्ती र त्यो अब भने घरमा गएर फेरि काम छ के फुलेहरू काट्नुपर्नेछ सधैँदेखि सधैँको जस्तो बिजी सेड्युल हुन्छ घरमा गएपछि हल्का फुल्का कामसामदेखि लिएर होइन अब गाईको बाख्राको कुखुराको त्यस्तै हुन्छ कोही बेला बारीको हुन्छ अलि धेरै भयो कि बारीको काम नभएको अब यो उकालोमा मैले भ्लग गर्न सक्दिनँ किन भन्दाखेरि उकालो हेर्दा सास फुलिन्छ डाइरेक्ट घरमा गएर भ्लग गर्छु म भने र बहिनी भने नि एकदम बिमारी भइरहेछ अघि ओआरएस पनि दिइरहेको छ ओआरएस भयो ज्वरोको दबाई भयो सबै दिइरहेको छ बहिनीलाई चाहिँ खानु लागि र गएको छैन अब हाम्रो बहिनीको बिजोक भइरहेको छ है यहाँ भने बिचरा उफ एक्लै बसिरहेको छ त्यहाँ है त्यस्तै हुन्छ त जिउ उही हुन्छ होइन र यहाँ भने चाहिँ अब उब्रेको मोमो खुवाइ हुँदैछ है अलिकति फुटेकोहरू पनि रहेछ यहाँ पनि अलिअलि अचारहरू दुःख सुखको यहाँ अलिअलि अचार रहेछ है
अब म भने खाको खाकै छु है बहिनी म मेरो अलिअलि खाँदैछन् तर बहिनी भने पहिला त्यतिकै बसिरहेको थियो तर बहिनी पनि अलिअलि मात्रै खायो कि खाना भने दुईजना दुई खायो बहिनी के भयो आइज के खाने हो मेगी खाला सादा उमा दिन्छ बहिनी रहेछ भने चाहिँ हाम्रोमा टन्टलापुर घाम लागिरहेको छ है मैले बुझेँ यो फेरि कराउँछ त्यस्तै झन् यता चाहिँ एक्लै बाँधेछ नि त पिटर ब्रोलाई र म भने चाहिँ टन्टलापुर घाममा कहाँ आएको भन्दाखेरि यता बाँसघारीतिर आएको यतापट्टि पल्लो बाँसघारीमा है किन भन्दाखेरि मलाई त्यो आगो बाल्नु निकै साह्रो पऱ्यो क्या त्यो चिरेको डरले मात्रै है अब जस्तै यो बाँसु डरा छ भने सजिलो हुन्छ नि त बाल्नु लागि आगो आगो मात्र खोले पकाउनु लागि र त्यसै कारण चाहिँ बाँस लिन आएको है डुममा बस्दा बस्दा गाई छैन वाक्कै भयो क्या किन भन्दाखेरि अब हुन्छ नि अब घाम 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 त्यस्तो लागिरहेको छ फेरि लाइट पनि छैन कि लाइट आएको भए लाइट भएको भए पनि फ्यानमा बस्दा अलिक आनन्दै हुन्थ्यो रुममा बस्दा पनि त्यही क्या बिजोक भइरहेको छ म पनि यताउता हिँडेको नै गरम भएर म पनि यताउता हिँडेको नै कि म भने चाहिँ अब फर्स्ट चाहिँ पल्लोपट्टि गएर बाँस ल्याउँछु नभए त प्रायः बाँस लडिरहेको छ कि यता पनि त्यो बाँसहरू सबै लगेर एक जग्गा राख्नुपर्छ सायद काट्ने चाहिँ ल्याइनँ मैले है काट्ने पनि ल्याउनु पर्ने थिएछ जस्तो भयो यहाँ आइपुग्दा चाहिँ तर फेरि यो जङ्गलभित्र पस्दा चाहिँ यस्तो शीतल हुन्छ है बिकज अफ दिस रुख रुखै रुख छ नि त हाम्रो यता अहिले हुन्छ नि मैले भ्लगमा भनिरहेको हुन्थेँ पहिला चाहिँ यो जग्गा छ नि ग्यास देख्नुहोस् नि तपाईँले यो यो कान्ला कान्ला जस्तो सबै खेत अरे यहाँदेखि तपाईँ खोलासम्म तर अब अहिले चाहिँ जङ्गल भएको छ भनौँ न सुगै त्यहाँ रहेछ बाँसहरू है त्यो लानुपर्छ र भुइँमा चाहिँ अलिक हेर्दै हिँड्नुपर्छ है झन्डै लडियो हो भने चाहिँ म यहाँ सबै भ्यू बाँसहरू बोक्छु त्यहाँदेखि मात्रै ब्लग गर्छु है अब गएको देखाउनु सक्दिनँ किन भन्दाखेरि अब एउटा हातले बोकेर एउटा हातले ब्लग गर्नु त मिलेन नि त है फर्स्टमा यो तान्नु पऱ्यो बाँस तरिका ओए ओए भन् झन्डै झन्डै लडियो घाम पनि छ पानी परिरहेको छ र म भन्छु यहाँ अब चियाको बदली दुध खाइरहेको छु हेरिस अब तर्सेको मिर कस्तो भएर सानो बहिनी है म पनि बल गरेर खाएँ मेगी चाहिँ राख्नु है जोडिन पनि कहाँ छ परेछ कति रहेछ भने 105 त हाम्रो त्यो छ नि कुखुरा कुखुरा तलाउँछ नि पानी त्यो उम्लिन्छ भने भोलि जानु छ ल रिनक जानु छ रिनक हस्पिटल काका मेघी काका त कुदा म पछाडि बस्छु त्यहाँदेखि तल लान्छु ल काका बहिनी त कहाँ झर्को लाग्छ हौ बहिनीलाई हुन्छ नि गाइस म चाहिँ घरमा चाहिँ घाँस काट्नु लागि चाहिँ मेरो हँस्या खोजिरहेको थिएँ नि त मैले सघाउने ओ मैले सघाउने हँस्या भरे चाहिँ मम्मीले फेरि डोको लिएर आइज भन्छन् होइन मम्मीले त्यहाँ घाँस काट्नु रहेछ नि त पानी पनि पर्न थालिसकेको छ अहिले भने र अहिले भने चाहिँ अलमोस्ट 5:30 भइसकेको छ हाम्रो ब्लग चाहिँ एभ्रिडे युट्युबमा 6 अपलोड हुन्छ है र फेसबुक पेजमा पनि बेलुका एराउन्ड त्यस्तै 6 या 7 बजीतिर अपलोड हुन्छ है अब त्यो नेटवर्क अनुसार हुन्छ फेसबुक पेजमा चाहिँ र म भने चाहिँ अहिले अलिकति घाँस काट्न लागि जाँदैछु बेसी होइन कम्ती मात्रै काट्ने हो बेलुकाको लागि पुग्छ बिहानको लागि छैन नि त त्यो बिहानको लागि बाख्राहरूलाई काट्नु गएको है अघि मम्मीले गाईहरूलाई काट्नु भयो बिहानको लागि र मलाई धेरैजनाले कमेन्टमा सोधिरहनु भएको हुन्छ कि के गर्छौ त ब्रो तिम्रो जब छ कि छैन भनेर सोध्नुहुन्छ है जब गर्छौ कि के गर्छौ भनेर सोधिरहनु भएको हुन्छ हजुरलाई म एकदम भन्न चाहन्छु म जब गर्दिनँ आई एम जबलेस है म होपलेस चाहिँ होइन फेरि म जबलेस चाहिँ छु है केही छैन जबलेस भए तापनि घरमा हल्का फुल्का काम सघाइरहेको हुन्छु काम गरिरहेको हुन्छु र अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है र बाहिर भने एकदम जोरदार पानी परिरहेको छ र आज भने लाइट पनि छैन है र लाइक पनि आज आउँदैन अरे सायद भोलि मात्रै आउँछ भन्नु भएको छ लाइक पनि है र आजको डिनरमा चाहिँ के छ भन्दा गाइस डिनरमा के छ भन्दा पनि अब एज युजुअल माम नै हुन्छ तर सब्जी चाहिँ के छ भनेर भन्छु है त तपाईँहरूलाई यहाँ भेन्डी भुट मासु मम्मीले यहाँ अलिकति घिउ यहाँ भने छोला यहाँ भने छ यो चाहिँ भेन्डो सब्जी हो टुसा र मुन्टा है हाम्रो बहिनी चाहिँ त्यहाँ खोले खाने भइरहेछ है सुतिरहेछ बहिनी भने चाहिँ बहिनी भयो ओ
Oi, hucha. Kasiroga, kasiroga. Ready to guys? Na asa lagi vlog ito niya. Asa ko ang vlog kikos talaga sa like, comment, or novel nolay the guys eh. Hello guys, thank you so much for watching the vlog. It's been a magic day, Gornos. Now, new vlog. I don't want to keep supporting, keep loving it, guys. I'm your Arkham vlog. I bet no bars. So, till then, stay safe, take care. Bye bye, guys. Hey.